दर्शकवृन्द नमस्कार म जीवन पाण्डे भर्खरै हात्तीसार चोकमा यो सिद्धार्थ बैंकको कम्पाउन्डमा महानगरको दोजर बालेन्द्र शाहको दोजरले टुकुचा खोला यहाँ पनि निकालेको छ दर्शकवृन्द तर अदालतले भने अन्तिम आदेश नआउनसम्म टुकुचा खोला माथि बनेका संरचनाहरूलाई नहटाउन अन्तरिम आदेश दिएको छ म त यो आजदेखि अदालतै छैन हाम्रोमा आजदेखि सर्वोच्चमा प्रधान न्यायाधीश जान पाउँदैन सरकारले तालाबन्दी गरेर उसलाई चाहिँ नजरबन्दमा राख्छ प्रधान न्यायाधीशले भनेपछि अब हाम्रो देशमा अदालत कहाँ छ अदालत छैन आजदेखि त्यसकारण चाहिँ यो अदालतमा कोही लाग्नुहुन्न महानगरले आफ्नो काम सुरु गर्नुपऱ्यो हामी जस्ता मान्छे म पनि दिनभरि यहाँ चार पाँच घन्टा मैले समय दिन सक्छु म भोलिन्टियर भएर यो अभियानमा लाग्न सक्छु यद्यपि महानगरले आह्वान गरोस् युवाहरूलाई युवाहरू तयार छन् हामी जस्ता मान्छे पनि तयार छौँ हामी 50 पुगेका मान्छे पनि यो अभियानमा हिँड्न तयार छौँ राम्रो कामको निम्ति सबैले समर्थन गर्छ यो अदालत सदा केही पनि होइन भोलि यस्तो आगो लाग्छ नि यिनीहरूका अगाडि केही पनि लाग्दैन यिनीहरूको यति बेला महानगरको दोजरले यहाँ टुकुचा खोला निकाल्दैछ यसमाथि भएका भवनहरू हटाउने खोलालाई खुल्ला गराउने महानगरको अभियान चलिराखेको छ दर्शकबिन शेरबहादुर देउवाले कति त्यो हडपेको छ त्यहाँ सम्माननीय प्रधानमन्त्रीले पनि टुकुचा खोला हडपेको भनेर तपाईँले आरोप लगाइरहनु भएको छ आरोपका कुरा होइन यहाँ फिता लिएर नाप्न जाउँ तपाईँहरूसँग म जान तयार छु होइन तर त्यहाँ अहिले बालवाला चाहिँ प्रधानमन्त्रीले खोला कति हडपेका छन् सार्वजनिक सम्पत्ति कति हडपेका छन् यसलाई तपाईँहरूले उजागर गरिदियो तपाईँसँग प्रमाण छ किन प्रमाण नहुने नापेर त्यही निस्किन्छ भने नि होइन करिडोर हाम्रो कति हो खोलाको मापदण्ड कति हो करिडोर कति हो हिसाब त निस्किहाल्छ कति छ टुकुचामाथि त खोलामाथि त बिल्डिङ हुँदैन नि त टुकुचामाथिको सबै भत्किन्छ र बालिन शाहजीको काममा चाहिँ सम्पूर्ण युवाहरूलाई उपस्थित रहनको लागि पनि यहाँका स्थानीयहरूले आह्वान गरिरहनु भएको छ राम्रो काममा साथ समर्थन गर्नको लागि आह्वान गरिरहनु भएको छ दर्शक पनि प्रस्तुत छ यो विशेष भिडियो यति बेला मसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका नापी अधिकृत उत्तम भट्टराईजी उत्तम सर नमस्ते नमस्ते फाइनल्ली अब आज पनि हामीले टुकुचा खोजी कार्यलाई अघि बढाइराखेका छौँ होइन आज हामी यो हात्तीसारको सिद्धार्थ ब्याङ्कको यो प्राङ्गणमा छौँ र जहाँ टुकुचा अब एकैछिनमा भेटिनेछ अब टुकुचा खोज्ने क्रममा यसै गरी बिचबिचमा पाल मात्रै पार्ने काम हुन्छ अथवा साँच्चीकै नदीकै रूपमा अब टुकुचालाई हामीले त्यो किसिमले स्थापित गर्छौँ हामी नदीकै रूपमा यसरी गर्छौँ पहिला त हामी यो चाहिँ एउटा लेआउट गर्ने हो हजुर कहाँ कहाँ छ भनेर पोइन्ट खनेर गर्ने हो त्यसपछि पुरै खुल्छ तपाईँहरूले बिचबिचमा पोइन्टहरू निकाल्दै हुनुहुन्छ निकाल्दै गर्छौँ त्यहाँबाट हामीले तानेर अनि कुरो खोल्दै जान्छौँ टुकुचा धेरै वर्ष मैले सुनेअनुसार 150 वर्षभन्दा पनि अझ पुरानो भएको र धेरै वर्ष अघिदेखि यो विलिन भएको हराएको कारणले गर्दा नक्सा पनि अहिले भेटिएको छैन त्यो हिसाबले यसको उत्खनन गर्न अलिकति गाह्रो छ भन्ने कुराहरू आइरहेको छ नि होइन अब त टुकुचा भेटेपछि त कस्तो गाह्रो भयो र टुकुचा हामीले भेटेछौँ भेटेपछि खोल्दै जान्छौँ अब विशेष पोइन्ट आउट गर्दै हुनुहुन्छ तपाईँ पोइन्ट आउट गर्दैछौँ अनि त्यसपछि खोल्ने काम सुरु हुन्छ अब अझै हामी दुई तिनवटा तिन चारवटा पोइन्ट अर्को खन्छौँ अनि त्यसपछि अनि लाइनले खोल्दै जान्छौँ जस्तो सर धेरैले भनिरहनु भएको छ खाली ठाउँमा मात्रै खनिराख्नु भएको छ घर भित्काएर कहिले कहिले घर भित्काउने हो कहिले घर मुनिबाट का टुकुचाहरू निकाल्ने हो भन्ने खाली ठाउँ भन्नुहुन्छ त्यो के अरे उसको लक्ष्मी ब्याङ्कको अहिले पर्खाले ऊ निकालेर गऱ्यौँ होइन जहाँ जहाँ अब आवश्यक छ त्यो अब लेआउट गर्नलाई जहाँ जहाँ हामीले चाहन्छौँ त्यो गर्छौँ अनि पछि सबै खाली गर्ने हो टुकुचामाथि बनेका बिल्डिङहरू पनि भत्किन्छन् सर भत्किन्छन् त्यो टुकुचामाथि त खोलामाथि त बिल्डिङ हुँदैन नि त टुकुचामाथिको सबै भत्किन्छन् जस्तो धेरैले अब कतिपयले भनौँ न टुकुचा नदी नभएको हुनाले एउटा ढल हो भन्ने जस्ता कुरा पनि आएको छ होइन कहाँ हो टुकुचा ढल हो तपाईँको काठमाडौँमा कतिवटा नदी छ बागमती विष्णुमती रुद्रमती होइन रुद्रमती अब धोबी खोला भयो अनि अब टुकुचा पनि त्यस्तै एउटा मती हो त्यो त भइहाल्छ इच्छुमती यो इच्छुमती हो नि त राडाको जमानादेखिको इच्छुमती सब्लो पानी बग्ने छोपिया मात्रै त हो धार्मिक दृष्टिकोणले पनि त एकदम राम्रो हो नि त यो काठमाडौँमा जम्मा धार्मिक दृष्टिकोणले जम्मा चारवटा नदी छ बागमती विष्णुमती रुद्रमती इच्छुमती अब यो पछि नाम टुकुचा भा हो यो त इच्छुमती हो नि त इच्छुमती टुकुचा हो जस्तो धोबीखोला पनि रुद्रमती हो यसको आफ्नै धार्मिक विशेषता छ त्यहाँ धार्मिक विशेषता छ नि त त्यो त पुराणहरूमा सुन्नुहोस् न छ त्यो त जस्तो अब सर अब
यो टुकुचा निकाल्ने क्रममा यसले महानगरलाई र बालेनजीलाई चाहिँ ठुलै असर गर्न सक्छ भनेर आकलनहरू भइराखेका छन् यो निल्नुना ओकल्नु हुन्छ बालेनजीलाई भनेर बाहिरी विश्लेषणहरू त्यो किसिमको आइराछन् यस बारे थोरै भन्दिनु कसरी निल्नु ओकल्नु हुन्छ टुकुचा बोगेछ त्यसलाई ओपन गर्दाखेरि कसरी निल्नु पर्छ धेरै संरचनाहरू भत्काउनु पर्छ त्यसले गर्दा अलिकति त गाह्रो छ बनेको संरचनाहरू त भत्काउनु पर्यो नि त टुकुचा माथि त बनेको संरचना त भत्काउनु पर्यो नि त त्यही हो पुरातात्विक सम्पदा पनि टुकुचा माथि छन् पुरातात्विक सम्पदा भन्ने तिनीहरूले चाहिँ चलाउन पाइँदैन भन्ने खालको कुराहरू पनि कतिपयबाट आइरहेको छ टुकुचा माथि कसरी हुन्छ खोला माथि पुरातात्विक सम्पदा हुन्छ कसरी हुन्छ पोलो पुरातात्विक त हो इच्छु मात्रै नदिने छ नि त पुरातात्विक होइन त्यो त धार्मिक नदिने छ नि त दरबार पनि एकदम ओपन छ त्यहाँ दरबार गएर हेर्नुहोस् एकदम दरबारमा एकदम ओपन छ ओपन खुल्ला छ भित्र भनेपछि अब टुकुचा नदी अन्य नदी बागमती जस्तै खुल्ला रूपमा बग्छ बग्छ एकदम बग्छ कति मिटरमा तपाईँ तपाईँ हेर्दै जानुहोस् टुकुचाको दायाँ बायाँ तपाईँ वाक गर्न पाउनुहुन्छ मजाले एकदम मजाले स्वच्छ पानीमा वाक गर्न पाउनुहुन्छ अब टाइमले छ यो नदी होइन खोल्सा हो भन्ने कसरी खोल्सा हो इच्छुमती खोल्सा हो इच्छुमती नाम राखे अहिले हो अहिले हामीले राखेको नाम त होइन नि त तपाईँको भनौँ न काठमाडौँमा चारवटा नदी नाम चलेको बागमती विष्णुमती रुद्रमती इच्छुमती यो चाहिँ इच्छुमतीको बन्ने काम भइरहेको छ जस्तो जस्तो कतिपयले सर मजाले तलबाट बगिरहेछ त्यसलाई तलैबाट बग्न दिए हुन्थ्यो नि किन ओपन गर्नु पर्यो भन्ने जस्तो कुरा तलबाट फोहोर बग्न दिनु भयो नि त सबै ढल मिसिया छ ऊ छ ओपन भयो खुला भएपछि अब दायाँ बायाँ ढल बन्छ दुवैतिर ढल बन्छ अनि स्वच्छ पानी बग्छ यो टुकुचामा चाहिँ मान्छेहरूले ढल पनि मिसाएको छन् है छन् किन छैन त हेर्नु यहीँ देख्नु भयो ढलको पानी त्यहीँ गइरहेको छ पाइप बाहिर यो बिल्डिङका पाइपहरू ढलका पाइपहरू सबै टुकुचामा गइरहेको छन् सबै टुकुचा गइरहेछ यो ओपन भयो भने यस्तो हुँदैन ओपन भएपछि हुँदैन स्वच्छ पानी बग्छ स्वच्छ पानी बग्छ दुवैतिर ढल हुन्छ दायाँमा स्वच्छ पानी बग्छ दर्शक वृन्द नमस्कार म जीवन पाण्डे यति बेला म यो टुकुचाको खोला निकाल्दै गरेको ठाउँबाट उपस्थित भएको छु दर्शक वृन्द भर्खर तपाईँ देख्न सक्नुहुन्छ डोजरले करिब 3 मिटर खन्साएको पछाडि भर्खरै टुकुचा खोला देखिएको छ दर्शक वृन्द इँटा माथिपट्टि इँटा र साइड साइडमा इँटा लागेको तलपट्टि सल्ल बगिरहेको टुकुचा खोला तपाईँ देख्न सक्नुहुन्छ माथि जय नेपाल हलबाट टुकुचा खोलाको नक्सा अथवा टुकुचा खोलाको ठाउँ निकालिसके पछाडि त्यति बेला महानगरले टुकुचा खोलाको यो खोला बग्ने र त्यसको साइड साइडमा कोरिडोर निर्माण गर्ने मान्छे हिँड्ने बाटो बनाउने र यस टुकुचा खोला माथिमा बनेका भवनहरूलाई चाहिँ त्यो भत्काउने भन्ने खालको महानगरको एउटा प्लान थियो र त्यो अनुसार काम भइरहेको थियो तर अदालतले अन्तरिम आदेश दिएको छ अन्तिम आदेश नआउनसम्म चाहिँ भवनहरूलाई नहटाउन चाहिँ निर्देशन दिइसकेको छ दर्शकबिन भर्खरै मात्र त्यो कुरा आएको छ र तर बालेन शाहको दोजर महानगरको दोजर भने यति बेला यो खोला खोज्ने कार्यक्रममा भने व्यस्त रहेको हामी देख्न सक्छौँ टुकुचा खोलाले अब मुक्ति पाएको छ हजुर अहिले मैले मुक्ति पाएको महसुस गरेको छु र यो राम्रो कामको सुरुवात भएको छ अझ म त के भन्न चाहन्छु भने महानगरले यसलाई यत्तिकै छोड्ने होइन यो टुकुचालाई हराभरा बनाएर दायाँ बायाँ चाहिँ गाडी हिँड्ने बाटो बनाएर करिडोर बनाएर र यिनले अहिलेसम्म यो सरकारी जग्गा हडपेर जति पैसा असुल गरेका छन् यसको 10% जोडेर महानगरले यसले यिनीसँग असुल उपर गर्नुपर्छ र यिनलाई चाहिँ यसले यत्तिकै छोड्नु हुने अपराधी धरतीमाथि अपराध गर्ने धरती मातामाथि अपराध गर्ने अपराधीहरूलाई होइन छोड्नु हुँदैन भन्ने लाग्छ मलाई भर्खरै अदालतले चाहिँ अन्तरिम आदेश दिएको छ यो चाहिँ टुकुचा खोला माथिका भवनहरूलाई नहटाउनको लागि भनेर अदालतले अन्तरिम आदेश दिएको छ त्यसमा चाहिँ तपाईँको विचार के छ म त यो आजदेखि अदालतै छैन हाम्रोमा आजदेखि सर्वोच्चमा प्रधान न्यायाधीश जान पाउँदैन सरकारले तालाबन्दी गरेर उसलाई चाहिँ नजरबन्दमा राख्छ प्रधान न्यायाधीशले भनेपछि अब हाम्रो देशमा अदालत कहाँ छ अदालत छैन आजदेखि त्यसकारण चाहिँ यो अदालतमा कोही लाग्नुहुन्न महानगरले आफ्नो काम सुरु गर्नु पर्यो हामी जस्ता मान्छे म पनि दिनभरि यहाँ 4-5 घन्टा मैले समय दिन सक्छु म भोलिन्टियर भएर यो अभियानमा लाग्न सक्छु यद्यपि महानगरले आह्वान गरोस् युवाहरूलाई युवाहरू तयार छन् हामी जस्ता मान्छे पनि तयार छौँ हामी 50 पुगेका मान्छे पनि यो अभियानमा हिँड्न तयार छौँ राम्रो कामको निम्ति सबैले समर्थन गर्छ यो अदालत चाहिँ केही पनि होइन भोलि यस्तो आगो लाग्छ नि यिनीहरूका अगाडि केही पनि लाग्दैन यिनीहरूको भने पछाडि अदालतको अन्तरिम आदेश आए पनि यो काम नछोड्नको लागि र टुकुचा खोला खोज्नको लागि कोरिडोर बनाउनको लागि तपाईँले बालेन शाहजीको टिम महानगरको टिमलाई प्रोत्साहन गर्न चाहनुहुन्छ र युवाहरूको आह्वान गर्न चाहनुहुन्छ एकदम अब यो त भोलि बाटोबाट निर्णय हुन्छ माइतीघरबाट निर्णय हुन्छ यिनले चाहिँ अदालत किन जानु परेको छ अदालत त छैन आजदेखि भने मैले अदालत त भन्नै परेन नामले अदालत कहाँ छ
हाम्रो देश त त्यस्तो हुन्छ कहीँ हाम्रो देश त ठुलठुला पहुँच भएका सोर्स फोर्स धनाढ्यहरूले चलाएको देश भनेर पनि हामी सुन्छौँ धनाढ्यहरूका बिल्डिङ त होला नि यिनीहरू भत्काउन सक्ला त महानगरले त्यो त साना मान्छेले त यस्तो ठाउँ कब्जा गर्नै सक्दैन तपाईँ हामीले गर्दा हो नि होइन साना मान्छेले त यहाँ कब्जा गर्ने कुरै भने ठुला सोर्स फोर्स भएका मान्छे माथिदेखि चाहिँ सेटिङ गरेर विभिन्न भाना बनाएर कागजपत्र मिलाएर त्यसपछि यिनी चाहिँ बनेका कुराहरू हुन् अब यहाँ त यो हाम्रो टुकुचाको भयो यसको मुहानको कुरा गर्छु मैले हाम्रो महानगरभित्र पर्दैन अर्को बुढा नीलकण्ठ नगरपालिका पर्छ जहाँबाट यसको मुहान होइन मुहान पोखरीबाट सुरु भएर देउबा निवास हुँदै आउँछ यो टुकुचा हामीले अलिकति चाइनिज मेसीमा निस्केको देख्छौँ त्यसपछि दरबारको उत्तरतिर एउटा निस्केको देख्छौँ होइन यो नदीको माथि तपाईँहरू मिडियाका साथीहरू जानुहोस् भोलि जानुहोस् अहिले जानुहोस् र हाइलाइट गर्नुहोस् शेरबहादुर देउबाले कति त्यो हडपेको छ त्यहाँ सम्माननीय प्रधानमन्त्रीले पनि टुकुचा खोला हडपेको भनेर तपाईँले आरोप लगाइरहनु भएको छ आरोपका कुरा होइन यहाँ फिता लिएर नाप्न जाउँ तपाईँहरूसँग म जान तयार छु होइन तर त्यहाँ अहिले बालवाला चाहिँ प्रधानमन्त्रीले खोला कति हडपेका छन् सार्वजनिक सम्पत्ति कति हडपेका छन् यसलाई तपाईँहरूले उजागर गरिदिनु तपाईँसँग प्रमाण छ किन प्रमाण नहुने नापेर त्यही निस्किन्छ भने नि होइन करिडोर हाम्रो कति हो खोलाको मापदण्ड कति हो करिडोर कति हो हिसाब त निस्किहाल्छ तपाईँले त यति बेला जुन देशको न्याय प्रणाली हो कानुनमा जान्छन् मान्छे अन्याय पऱ्यो भने तपाईँले त कानुनमै नजाम अदालतमै नजाम भनेर भनिरहनु भएको छ अदालत कहाँ छ भने अदालतमा राजनीति पार्टीले मान्छे छाडेर न्यायाधीश बनाउने उनीहरूले जेमान्ला त्यही गर्ने त्यो न्यायलाई हामीले किन मान्ने त्यो न्यायलाई नै होइन भने राजनीति पार्टीका कार्यकर्ता भर्ता गर्ने होइन अपराधीहरू दलालहरू शम्भु थापा जस्ता दलालहरू त्यहाँ चाहिँ प्रधान न्यायाधीशलाई प्रवेश गर्न दिँदैनन् यस्ता अपराधीहरू भएको ठाउँमा यहाँ सबै यिनका नियम कानुन मानेर सम्भव छ कानुन त नयाँ बनाउने हामीले नयाँ बन्छ फिल्डबाट बन्छ बाटोबाट बन्छ सडकबाट बन्छ तपाईँ कति वर्ष हुनुभयो अहिले म अहिले 48 वर्ष तपाईँ 48 वर्षको उमेरमा युवाहरूलाई प्रोत्साहन गर्नुभएको छ उत्प्रेरणा दिनुभएको छ मोटिभेट गर्नुभएको छ युवाले चाहिँ महानगरको राम्रो काममा समर्थन गर्नुपर्छ अब हामी चाहिँ जाग्नुपर्छ विभिन्न तत्त्वहरूले चाहिँ हामीलाई बिगारे अब चाहिँ हामी यो जुन राम्रो कामको लागि समर्थन गर्नुपर्छ भनेर युवाहरूलाई आह्वान गरिरहनु भएको छ होइन एकदम आह्वान गरिरहेको छु मैले युवाहरूले मलाई खबर गर्नुहोस् तपाईँहरूले यो चाहिँ मिडियामा सार्वजनिक गर्नुहोस् आज कहाँ छ कार्यक्रम भनेर म सधैँ यहाँ उपस्थित हुनेछु र यो अभियानमा म सँगै लाग्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु तपाईँसँग ती त्यत्रा ठुल्ठुला नेताहरूले र एकदमै माथिल्लो तह र तब्कामा रहेका व्यक्तिहरूले चाहिँ यसरी सार्वजनिक सम्पत्ति हडपेर बसेको कुरा तपाईँसँग प्रमाण छ र तपाईँ त्यसलाई चाहिँ मान्नुहुन्न अब चाहिँ युवाहरूले त्यसलाई चाहिँ चिरफार गर्नुपर्छ भन्नुहुन्छ अब त यो त यहाँ त ठुलाबडाका कुरै छोड्नुहोस् न ठुलाबडा को अब ठुलाबडा को जोलेन्द्र राई महाअभियोग किन लागेको माघो नेर बाबुरामलाई हत्केटी लगाउने भएपछि महाअभियोग लाग होइन महाअभियोग पास हुन्छ भने लाग एमाले बिना महाअभियोग पास हुन्छ भन्ने थाहा छ सबैलाई थाहा छ नि पास हुँदैन भने त दुई तिहार त पुग्दैन महाअभियोग लाउने भयो भने लो पासै हुन्छ अरे छ महिनासम्म राखेर त्यसपछि अल्झाएर चुनावको बेलामा ल्याएर महाअभियोगको प्रस्ताव खोल्छ संसद सुनवाईमा सुनवाई सुरु गर्छ यो त यो अपराधीहरूले आफूलाई पाक पर्ने गरेका छन् यिनलाई अब हामीले अहिलेदेखि आह्वान गर्नुपर्छ चुनाव घोषणा भएको छ होइन भोलि के हुन्छ चुनाव नहुनै सक्छ यो देशमा परिस्थिति अन्त्य पनि जान सक्छ आज जुन यिनीहरूले हरकत गरेका छन् प्रधान न्यायाधीशलाई होइन बाहिरबाट चाहिँ ढोकामा तालचा लगाएर होइन जसरी चाहिँ नजरबन्दमा राखेका छन् यसले जो गम्भीर परिणाम निम्ताउँछ र त्यो परिणाम यिनीहरूले भोग्नुपर्छ त्यसले कहाँ कहाँ पुर्याउँछ कला के हुन्छ भन्न सकिन्न फेरि तपाईँले चोलेन्द्र शमशेरलाई सपोर्ट गरिरहँदा यो पनि एमालेको पार्टीको रहेछ अनि त्यसरी कुरा गरिरहेछ भनेर जनताहरूले बुझ्न सक्छन् नि होइन होइन त्यसरी बुझ्नै भएन म त जे हो त्यही भनिरहेको छु जे सत्य हो होइन यसको मतलब चोलेन्द्र शमशेर इमान्दार हुन् चोलेन्द्र शमशेर राम्रो नराम्रो पनि भनेकै छैन अहिले मैले त पद्धतिको कुरा गरेको छु मैले त पद्धतिका ऐनका कानुनका कुरा गरेको छु संसद मरिसकेपछि तपाईँ संसद मरिसकेपछि त्यसले ल्याएका विधेयक दुनियाँ थरी कुराहरू चाहिँ मर्दैनन् तिनी जीवित रहन्छन् कहीँ नभएको इतिहासमा यो चाहिँ म यसरी बोल्दैछु अदालतको जे आदेश आए पनि यहाँ 10 तला भएका बिल्डिङहरू ब्याङ्कहरू र विभिन्न हान्दै जाने हो यसलाई छोड्नै हुँदैन पहिले गर्थ्यो भने आफै कारवाही गर्ला नि त महानगरलाई महानगर प्रमुखलाई बालन शाहजीलाई अदालतले के कारवाही गर्छ जनताका सामु के गर्न सक्दैन यिनीहरू यदि पार्टीका हुन् प्रत्येकका त्यहाँ पनि मत विभाजन हुन्छ न्यायालयमा पनि पार्टीका मान्छे छन् त्यहाँ मान्छे छैनन् होला नि त बालनका मान्छे किन छैन राम्रो काम गर्ने मान्छे जहाँ पनि छन् अदालतको आदेश विपरीत फेरि काम गर्यो भनेदेखि फेरि विरोधीहरूले जसरी अहिले चोलेन्द्र शमशेरको पक्षमा यहाँले वकालत गर्दै हुनुहुन्छ अर्को फेरि समूह खडा होला नि त यसले कसै केही गर्न सक्दैन अब चाहिँ तपाईँको अनामनगरको देखियो नि क्विन्स कि के भन्ने होटेलको रेस्टुरेन्टको होइन
अब त्यहाँ समिक समथिङ के गुरागाईको घरमा हैन एउटा नेभी संघको केटाले दादागिरी गरेर सापकोटा भन्ने केटाले त्यहाँ दादागिरी देखाएर वर्षौंसम्म भाडा नतिरेर अर्काको घरमा त्यो लाखौं भाडा हुन ठाउँमा भाडा नतिरेर अहिलेसम्म दादागिरी गरेर बसेका थियो हैन ओडाले गएर चाहिँ भाडा तिर आफ्नो व्यवसाय गरेर नाइन छोड्देऊ भन्दाखेरि अटेर गर्यो हान्दियो गएर हान्नु परेन जे मन लाग्छ त्यही गर्न पाइन्छ भने तपाईले चाहिँ के देख्नुहुन्छ त अहिले चाहिँ टुकुचा खोलाको विषय अलिकति चर्चित भइराछ र यो विषय आको तपाई चाहिँ महानगरमा एस्ता कुकृति एस्ता कुकामहरु चाहिँ के देख्नुहुन्छ त यहाँ भनि सम्भव छैन अहिले त यहाँ अहिले एकछिनमा कुरा गर्न सकिदैन सम्भव भएको बताइदिन न त एकदम एस्ता त अब चाहिँ यहाँ त टुकुचा खोला देखि लिएर नदी नाला र केरे चाहिँ हाम्रा सरकारी जग्गाहरु सरकारी जग्गामा ठूला ठूला पेट्रोल पम्प बनाएर हैन पार्टी प्यालेस बनाएर पैसा असुलेका कुरा त देखियो हैन 16 नम्बरमा अस्ति देखियो हामीले हैन अब यता चाहिँ अहिले तपाईहरुलाई म एउटा ध्यान केन्द्रित गराउन चाहन्छु 4 नम्बरमा 4 नम्बरको अध्यक्ष एउटा अध्यक्ष दिनेश महर्जनको ठाउँमा धेरै काम भएको छैन हैन महानगरको निर्देशन अनुसार जो चाहिँ निर्णय भएको छ कार्यपालिकाको त्यो बमोजिम त्यहाँ चाहिँ धेरै अपराध भएको छन् त्यहाँ चाहिँ खोलामाथि घर यस्ता कति छन् कति छन् कुन खोला र यही टुकुचा पर्छ त्यहाँ पनि यही टुकुचा माथि घरै घर छन् त्यहाँ अनि जोडी बुटीमा आज महानगरको दोजर गएको स्थानीयले एउटा अध्यक्षको संलग्नतामा दोजर नै भगाइदिए रे नि त त्यस्तो खालको कुरा सुनिराछ यस्तो त अपवादमा हुन्छ केही फरक पर्दैन तपाई चाहिँ के आज नभई भोलि तपाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ अब अदालतको त आदेश आयो अब चाहिँ बालेन्द्र शाहजीलाई के चाहिँ तपाईले सुझाव दिन चाहनुहुन्छ निरन्तर अगाडि बढ्दै जाने यो चाहिँ हात्ती चाहिँ लम्कदै गर्छ अगाडि लम्किरहने हामी हस् धन्यवाद सुझाव दिन धन्यवाद